स्वागत छ कोड चौतारी स्क्रैच लर्निंग सीरीज को स्टोरी टेलिंग सीरीज को बिगिनर लेवल वन में। आज हमी डायलग्स एड करें क्यारेक्टर्स बीच में कसरी कन्वर्सेशन देखाउने भनेर सिक्ने छौं। एउटा एक्जाम्पल हेरौं। जस्तो यसमा के भएको थियो भने हैन, सुरुमा एउटा टेक्स्ट आयो स्टार्ट टेक्स्ट, अनि त्यो हरायो। त्यसपछि दुईटा क्यारेक्टर्सहरू देखिए अनि उनीहरू कुरा गर्न थाले। सो हामी यस्तै बनाउन खोज्छौँ है त। हाम्रो पुरानो प्रोजेक्टमा जाउँ। पुरानो प्रोजेक्टमा हामीले अहिलेसम्म गरेको हेर एकचोटि। सो यसरी टेक्स्ट आउँछ होइन, सुरुमा हुँदैन, त्यसपछि एकछिनपछि स्टार्ट टेक्स्ट आउने बनाएका थियौँ। अब चाहिँ हामी क्यारेक्टर्सहरू एड गरेर कन्भर्सेसन स्टार्ट गर्न खोजौँ। त्यसको लागि सुरुमा के गरौँ भने हामीलाई चाहिएको क्यारेक्टर्सहरू लिएरौँ। स्प्राइट लाइब्रेरीमा जाउँ र क्याट लिएरौँ। त्यस्तै अर्को एउटा प्यारट भन्ने स्प्राइट पनि लिएरौँ। सो यो दुइटा मैले क्यारेक्टर मलाई चाहिएको लिएर आएँ होइन। जस्तो यो बिचमा गयो क्याटलाई आफूलाई मनपर्ने ठाउँमा राख्छु म, मानौँ यतातिर ठिक जस्तो लाग्छ। त्यस्तै प्यारटलाई यतातिर ठिक लाग्यो मलाई होइन, तर के भयो भने प्यारट त उता फर्कियो, क्याटतिर फर्किनु पर्ने थियो नि त होइन, उल्टो फर्कियो। त्यसलाई मिलाउनलाई के गरौँ भने प्यारटमा क्लिक गरौँ पहिला, त्यसपछि डिरेक्सनमा यहाँ क्लिक गरेर यो बिचको भाग लेफ्ट राइटमा क्लिक गरौँ र 90 ठाउँमा -90 बनायो भने अब प्यारट यता फर्किने भयो। अब अर्को नराम्रो के भयो भने यो टेक्स्ट देखिएन नि त होइन। सो के गर्नु पऱ्यो, टेक्स्टलाई अलिकति माथि सारौँ त्यसरी होइन। सो अलिकति देखिने बनाऊ है, त्यो ड्र्याग गरेर सारेर मिलाएँ। अब के हुनु पऱ्यो हाम्रो प्रोजेक्टमा भने, सुरुमा यो टेक्स्ट लुकेको हुन्छ, देखिन्छ, एकछिनपछि फेरि लुक्छ, अनि बल्ल क्यारेक्टर देखिने बनाउनु पऱ्यो होइन। सो के गरौँ, सुरुमा यो टेक्स्ट चाहिँ हराउने बनाऊ है त। सो टेक्स्ट अहिले देखेको छ, सो गरेका छौँ। अब एकछिन कुर्छ, मानव 2 सेकेन्ड राखौँ, 2 सेकेन्ड कुर्छ र त्यसपछि फेरि हाइड हुन्छ। लुक्समा गएर हाइड हेरौँ है त, मिल्यो कि मिलेन, टेक्स्टलाई मात्र हेरौँ है त। सो भयो है, सो टेक्स्ट हाइड भयो। अब त्यस्तै क्यारेक्टरहरूलाई के गर्नु पऱ्यो, क्याट र प्यारटलाई, क्याट चाहिँ सुरुमा हिडन हुनु पऱ्यो होइन। सो लुक्समा इभेन्टमा जाउँ, फ्ल्याग क्लिक लिएर आउँ, लुक्समा जाउँ र हाइड गरौँ। सुरुमा हाइड हुनु पऱ्यो। त्यसपछि कतिखेर देखिन्छ भन्दा अब त्यो टेक्स्ट चाहिँ ठ्याक्कै हराउने बित्तिकै देखिन्छ नि त होइन। सो टेक्स्टमा जाउँ होइन, अनि टेक्स्ट हराउने टाइम क्यालकुलेट गर्नु पऱ्यो, कतिखेर चाहिँ हराइरहेको छ त्यो टाइम क्यालकुलेट गर्ने, अनि त्यही टाइमपछि चाहिँ क्याटलाई देखाउने बनाउने है। त्यसको लागि म टेक्स्टको कोडमा गएँ, स्टार्ट टेक्स्टको कोडमा, र त्यहाँ हामी टाइम हेरौँ, वेट 1 र वेट 2 छ नि त होइन। सबै दुइटालाई जोड्दाखेरि 3 भयो। अब भनेपछि 3 सेकेन्डपछि देखिनु पर्ने चाहिँ क्याट। अब 3 सेकेन्डपछि ठ्याक्कै देखिँदा नराम्रो लाग्न सक्छ, त्यही भएर के गरौँ, 4 सेकेन्ड राखेर हेरौँ है त। सो कन्ट्रोलमा जाउँ, वेट 4 सेकेन्ड हालौँ, त्यसपछि लुक्समा गएर सो गरौँ। सो यो चाहिँ ठ्याक्कै 4-3 भन्ने हुँदैन, आफैलाई टेस्ट गरेर हेर्ने अनि कसरी ठिक लाग्छ हेर्ने है त। यस्तो एकचोटि सो म ठिकै ठिकै लाग्यो त 4 सेकेन्ड, एकचोटि फेरि हेरौँ है त। सो टेक्स्ट आउँछ, हराउँछ, अनि एकछिनपछि देखिन्छ क्याट। सो मलाई ठिकै लाग्यो है त। त्यस्तै मलाई प्यारटमा चाहियो नि त होइन त्यो कोड। त्यसपछि प्यारटमा एउटै कोड हुनाले म के गर्छु भने लेख्दिनँ फेरि, यसैलाई यसरी ड्र्याग गर्छु अनि प्यारटमा लगेर छोड्छु, प्यारटमा त्यो कोड आउँछ आफै है त। एकचोटि हेरौँ है त, मिल्यो कि मिलेन। सो टेक्स्ट आयो, हरायो, एकछिनपछि दुइटा क्यारेक्टर देखिए। सो यतिसम्म मिलायो हामीले होइन। अब चाहिँ हामी कन्भर्सेसन बनाउन खोज्छौँ है त। कन्भर्सेसन बनाउनुको लागि म सुरुमा क्याटमा जान्छु। कोडमा हामी लुक्समा गयौँ भने यो माथि 4 कोड देख्छौँ। यो कोडहरूले चाहिँ, कोड ब्लकहरूले चाहिँ बोल्ने काम गर्छ। एकचोटि सबैलाई ल्याउँ, सबैको पालो पालो युज हेरौँ है त। सुरुमा से हेलो फर 2 सेकेन्ड्सको युज हेरौँ है त। यसमा क्लिक गरौँ, क्याटले हेलो भन्यो 2 सेकेन्डसम्म है। त्यसपछि से हेलोमा मात्रै क्लिक गर्दा के हुन्छ हेरौँ त। यसमा चाहिँ टाइम छैन नि त, त्यही भएर यो भनिराख्ने भयो है। त्यस्तै थिङ्क फर 2 सेकेन्डमा क्लिक गरौँ, यसले 2 सेकेन्डसम्म थिङ्क गरे जस्तो देखाउने भयो, र थिङ्क 2 सेकेन्ड्स नभएकोमा चाहिँ सधैँभरि थिङ्क हुने भयो। सो हामी चाहिँ यो टाइम नभएकोवाला युज गर्दैनौँ, हामी टाइम भएको से र थिङ्क युज गर्छौँ। थिङ्क चाहिँ हामी आजलाई युज गरेनौँ, से मात्रै युज गर्दा पनि भयो है। अब कसरी यसलाई युज गर्ने भने चाहिँ, यो से र वेट भन्ने ब्लकलाई
मिलाएर टाइमहरू मिलायो भने चाहिँ कन्भर्सेसन देखाउन मिल्ने एकदम सजिलो छ, जम्मा दुईवटा ब्लकहरू युज हुन्छ है त। फर इक्जाम्पल अब क्याट देखिएपछि एकछिन वेट गर्छ, मानौँ क्याट देखिएपछि वेट गर्छ एक सेकेन्ड, अनि हेलो मिस्टर प्यारोट भनेर भन्छ है। एकचोटि हेरौँ है त, टेक्स्ट आयो, टेक्स्ट हरायो, त्यसपछि क्याट आयो, क्याटले बोल्यो होइन, सजिलो छ। अब त्यसपछि के गर्नु पऱ्यो, प्यारोटले बोल्नु पऱ्यो, प्यारोटमा पनि त्यस्तै कोड हालौँ, कन्ट्रोलमा जाउँ, वेट वान सेकेन्ड गरौँ र लुक्समा गएर से हेलो ठाउँमा आई मिस क्याट राखौँ है त। सो एकचोटि हेरौँ है त कतिको भयो, क्याट बोल्यो, प्यारोट पनि बोल्यो। के प्रब्लम भयो भने क्याट र प्यारोट एकैचोटि बोल्यो, अब त्यसलाई मिलाउनु के गर्ने होला, प्यारोट एकछिन वेट गर्नु पऱ्यो नि त होइन, भने चाहिँ के गर्ने, अब वेट अलिकति कसरी थाहा पाउने वेट कति गर्ने भनेर, त्यसको लागि चाहिँ क्याटमा जाउँ, क्याटमा जस्तो 2 सेकेन्ड बोलिरहेको छ नि त होइन, सो 2 सेकेन्ड चाहिँ प्यारोट कुर्न पऱ्यो भने चाहिँ अब कन्ट्रोलमा जाउँ र वेटमा गएर 2 सेकेन्ड बनाएर यो वेटलाई ठ्याक्कै प्यारोट बोल्नु अगाडि 2 सेकेन्ड राख्छु म है। एकचोटि हेरौँ है त, सो अब क्याट बोल्यो 2 सेकेन्ड, त्यसपछि प्यारोट बोल्यो 2 सेकेन्ड, मिल्यो होइन। सो यसरी हामी चाहिँ यो वेट र से ब्लकलाई युज गरेर टाइम एकदम सिक्वेन्स गरेर मिलायो भने चाहिँ कन्भर्सेसन बन्ने हो। अब त्यसलाई ट्र्याक गर्न गाह्रो हुनसक्छ, धेरै कुराहरू बोलेको हुन्छ होइन, त्यो कुरा ट्र्याक गर्न गाह्रो भयो भने चाहिँ एउटा तरिका छ होइन, धेरै तरिका हुनसक्छ, मैले युज गर्ने तरिका एउटा इक्जाम्पल हेरौँ है त। जस्तो मैले के गर्छु भने यसरी लेख्छु, अनि एउटा तपाईँले चाहिँ यो पेपरमा पनि बनाउन सक्नुहुन्छ होइन, जस्तो अब क्याटले के गर्छ प्यारोटले के गर्छ भनेर ठ्याक्क म टाइम ट्र्याक गर्छु कि, अनि सजिलो हुन्छ है त। जस्तो सुरुमा एक नम्बरमा क्याटले बोल्यो 2 सेकेन्ड, प्यारोटले 2 सेकेन्ड कुर्यो, त्यस्तै सेकेन्डमा के भयो, फेरि क्याटले 2 सेकेन्ड बोल्छ, प्यारोटले 2 सेकेन्ड कुर्छ। सो यसरी मैले ठ्याक्कै मिलाएर राखेको छु, म यसलाई हेर्दै उतापट्टि बनाउँदाखेरि चाहिँ मलाई सजिलो हुने भयो। जस्तो यही गरी हेरौँ है त, सो 1 नम्बर हामीले गऱ्यौँ, 2 नम्बरमा के छ, फेरि क्याटले 2 सेकेन्ड बोल्छ, प्यारोटले 2 सेकेन्ड कुर्छ होइन त। सो म क्याटमा जान्छु, क्याटले बोल्नु पऱ्यो होइन 2 सेकेन्ड, के भन्छ, ह्याभ यु सिन मिस्टर डग भन्छ होइन त। सो यसमा राखेँ 2 सेकेन्ड, र प्यारोटले के गर्नु पऱ्यो, 2 सेकेन्ड कुर्नु पऱ्यो। एकचोटि हेरौँ है त, मिल्यो कि मिलेन, टेस्ट गरिराख्यो भने चाहिँ ठ्याक्कै सजिलो हुन्छ है, मिल्यो कि मिलेन भनेर हेर्नलाई। क्याट बोल्यो, के मिलेन है त, के मिलेन भन्दाखेरि चाहिँ जस्तो क्याट बोल्यो 2 सेकेन्ड, अनि प्यारोट बोल्दाखेरि चाहिँ फेरि क्याटले वेट गर्नु पऱ्यो नि त होइन, त्यो राख्न बिर्सेछ हामीले, यहाँ 2 सेकेन्ड हुनु पऱ्यो। एकचोटि हेरौँ है त, अहिले चाहिँ मिल्यो होइन त। अब के गरौँ, मानौँ फेरि अब प्यारोट बोल्छ अनि क्याट चाहिँ 2 सेकेन्ड कुट्छ है त, त्यो हालौँ है त। यसरी प्यारोटमा जाउँ, प्यारोटले 2 सेकेन्ड बोल्छ, से लिएर आउँ, उसले 2 सेकेन्ड बोल्छ, अनि क्याटले चाहिँ 2 सेकेन्ड वेट गर्छ। यसरी मिलिक मिलेन हेरौँ, मिल्यो होइन। त्यस्तै अब फेरि के हुन्छ, क्याटले फेरि 2 सेकेन्ड कुर्छ, प्यारोटले फेरि 2 सेकेन्ड बोल्छ, प्यारोटले बोल्ने भयो 2 सेकेन्ड, म यसलाई डुप्लिकेट गरेर राख्छु यसरी। त्यस्तै अब क्याटले 2 सेकेन्ड कुर्ने भयो होइन, अब लास्टमा चाहिँ के हुने भयो, क्याट बोल्ने भयो र प्यारोट चाहिँ कुर्ने भयो। क्याटमा से हालौँ, क्याट बोल्ने भयो र प्यारोट चाहिँ अब 2 सेकेन्ड कुर्ने भयो। एकचोटि हेरौँ है त, सो भयो है त। सो हामीले चाहिँ के गर्यो भने से भन्ने एउटा ब्लक युज गर्यो जसले चाहिँ बोल्ने बनाउँछ, र वेट भन्ने ब्लक युज गर्यो जसले चाहिँ कुराउँछ
अलिकति होइन। सो अनि यसको टेक्निक भनेको चाहिँ के हो भने एकजनाले बोलेको बेलामा चाहिँ अर्कोले ठ्याक्कै जति बोलेको छ त्यति टाइम कुराउने। जस्तो क्याटले 2 सेकेन्ड बोल्दैछ भने प्यारटले 2 सेकेन्ड कुर्न पऱ्यो। अनि यसरी कोडहरूलाई चाहिँ सिक्वेन्स गऱ्यो भने कन्भर्सेसन बन्छ। आजलाई यति नै, धन्यवाद।